स्वागत छ साथीहरूलाई सबैलाई मेरो यो अर्को भ्लगमा। आज चाहिँ म र मेरो बुवा सँगसँगै बाइकमा जाँदैछु गाउँतिर धान दौनी गर्न। धानसान काटेर रेडी भइसकेको छ, थ्रेसर आउँछ, गएपछि थ्रेसरलाई थ्रेसर वालालाई बोलाउने हो अनि जाने हो धान दौनी गर्न। अहिले चाहिँ म यहाँ जनता चौकबाट भित्र हल्का चौरीमा छु, खेत वरिपरि तपाईँ देख्न सक्नुहुनेछ। धान कटिसकेको छ प्रायः मान्छेहरूको, धान दौनी पनि भइसकेको छ, लार पराल हेर्नुभयो, कहीँ कटेको पनि छैन। फेरि मान्छेहरू आफ्नो काममा पुरा व्यस्त छ अहिले धान भेट्याउनमा। यहाँ ठाउँ ठाउँमा दृश्य हेर्न सक्नुहुन्छ तपाईँ, कहीँ ठाउँ ठाउँमा जोताइ पनि भइसकेको छ, गहुँ छर्न मकै छर्न म अहिले घर आइपुगिसकेँ। यो त्रिपाल बोरा सर लिँदैछु धान उठाउनलाई, दौनी भएको धानलाई उठाउनको लागि। घरको अवस्था त्यही नै छ, अब जाने हो। अहिले चाहिँ खाएको छुइनौँ हामी, यो चाहिँ ट्र्याक्टर, यो खेत वरिपरिको दृश्य, दुईवटा बट्टा पनि ल्याएको थियो हामी धान उठाउनको लागि सजिलो होस् भनेर। अब यो अहिले ट्र्याक्टर ठाउँमा हाल्दैछ, पराल कता फाल्ने, धान कहाँ झार्ने, हजुरबा उचे हजुरबा सिधै। ट्र्याक्टर चलाउने मान्छे तपाईँ हेर्न सक्नुहुन्छ, यो चाहिँ मेरो बुवा। थ्रेसर अब रेडी भइसकेको छ, अब तल तिर्पाल सिर्पाल हाल्ने धान नझरोस् भनेर। तिर्पाल हालिसकेको छ, उता हाल्दैछु म पनि म र बुवा। यो सेकेन्डचोटिको दौनी हो, फर्स्टचोटि भइसकेर अर्कोपल्ट फेरि भइरहेको थियो। अनि यो म उतापट्टि हजुरआमा हुनुहुन्छ, धान हाल्दैछु।
धान दौनी भइसकेको छ, अब लास्ट लास्टतिर हो, थोरै छ, हो धान भइसकेको छ, बुझ्नु नि। अब चाहिँ धान घर आएर खाए पिए खाएसाएर अनि यहाँ नौ तपाईँ हेर्न सक्नुहुन्छ, छिमेकीले बनाउँदै थियो। अब जान्छौँ हामी धान उठाउनको लागि, बोरामा घर ल्याउनको लागि, अरू बेच्यौँ पनि अब धानसान उठाएर म चाहिँ घर आउँछु, अनि बुवा पनि आउनुहुन्छ साँझतिर, ट्र्याक्टरले लिएर जान्छ अरू बेचेको धानहरू। अनि साँझतिर चाहिँ हामी बस्यौँ घरमै, अनि बिहान चाहिँ किनभने पेट्रोल सकिसकेको थियो बाइकमा, राति स्टार्ट गरेर भएन, सकिसकेको थियो, अनि बिहान पेट्रोल ल्यायौँ हामीले, बुवाले ल्याउनु भयो, अनि घर आयौँ। तपाईँहरूलाई कस्तो लाग्यो भ्लग, गाउँको प्रतिक्रिया दिनुहोला, धन्यवाद, हस्त। Thank you for watching. धन्यवाद।